सो एभ्रिवान गाइस म चाहिँ मिस्टर सुदीप राजकुमार हो गाइस। आज चाहिँ म नेपालीमा ब्लग डाल्दैछु। सो गाइस म चाहिँ धेरै टाइम बाद नेपालमा ब्लग डाल्दैछु। म चाहिँ इन्डियामा रहन्छु नि त गाइस। देख्न सक्नुहुन्छ यो चाहिँ आज हाम्रो राइडको प्लान छ। म धेरै टाइम बाद मैले बिचमा किनभने मलाई हिन्दी ल्याङ्ग्वेज आउँदैछ नि त, मलाई नेपाली खासै उति राम्रो आउँदैन। राइड गर्न जाँदैछु। धेरै टाइम मैले चाहिँ हिन्दीमा ब्लग डालेको छु, त्यही भएर म चाहिँ अहिले यो चाहिँ भित्रबाट होस् सबजना दाइहरू आउँदैछ। हाई भन। यो देख्न सक्छ सबजना हाम्रो दाइ पनि छ। यो पनि हाम्रो दाइ हो, उनी पनि दाइ हो। सो गाइस यो चाहिँ टिभिएस फिटर, सरी यो चाहिँ मेरो हेलमेट हो नि त। यो पुरा म चाहिँ यसै हेलमेटबाट पुरा ब्लग गर्छु। मेरो युट्युब सर्ट भिडियोमा तिमीले देख्न सक्नुहुन्छ मैले चाहिँ धेरै ब्लग हालिसकेको छु। सो आज चाहिँ म कहाँ घुम्छु नि त। आज म कहाँ जान्छु होइन, अहिले चाहिँ जाँदैछु। अहिले कहाँ जग्गामा बस्नु हामीले। सो गाइस यो पुरा जहाँसम्म देख्न सक्छ यो पुरा मार्केट हो। यो धेरै छ ड्राइभिङ चाहिँ दाइले गर्नुहुन्छ होइन। यो पुरा मार्केट हो। मार्केटबाट इन्ट्रेस्ट भइसक्यो। अहिले हाइवेमा जानेछु। बस्छ यार। यो चाहिँ हाम्रो फोटो सुटमा पुरा मकै हो। यता पनि पुरा मकै हो। दाइले छ्याङ के यसको नाम के छ्याङ है, सिन्धी खाना आएको छ पुरा। म अनि यता छ नि मोटे, यो खाँदैन नि त। पुरा खान्छन्, पुरा हाम्रा ग्याङ पुरा खान्छन्। मजा खाँदैन सिन्धी भने राम्रो चिज भयो भने खाँदैन के। म चाहिँ सिन्धी पुरा खाँदैन। अनि चाहिँ अहिले चाहिँ टाइम चाहिँ अहिले 3:40 पुरा फुल पावरमा सिन्धी नानीको वेट गर्छु नि त। म चाहिँ खानेको अलबाट छु नि त। म चाहिँ आफ्नो लागि दमसब अनि जुस लिन जाँदैछु। अनि दाइ पुरा हेर्न सक्ने पुरा त्यस्तै चिज खाने चिजहरू पुरा पाइन्छ नि त दाइ। म चाहिँ खाँदैन होइन त। म चाहिँ अहिले दोकानमा जाँदैछु मेरो लागि कोही दमसब भन्यो जुसहरू खान लागि। उनी आफ्नो पार्टीमा जान्छ, म त आफ्नै पार्टीमा जान्छु नि त गाइस। सो गाइस देख्न सक्छ यस्तो छ इन्डिया। यो चाहिँ म इन्डिया होइन के यसको नाम भन्छ पलेटुरु जस्तै गाउँ हो यो पनि। अनि म त यतै हिँडेर जान्छु। म इन्डियामा चाहिँ धेरै मान्छेहरू मेरो नेपाली ल्याङ्ग्वेज हेर्दाखेरि कोही सबजना मलाई देखिरहन्छ, अरे कस्तो भाषा बोल्दैछ यार भनेर। किनभने मेरो खै राम्रोसँगै हो नि त। नेपाली बोल्छु भने उति राम्रोसँग बोल्दैन नेपाली। अनि त्यही भएर सबजना म देख्न सक्छु अरे यार के भन्छ यार, यो ब्लग बनाउँछ अनि के भाषामा बोल्छ भनेर। त्यही भएर यो चाहिँ दोकानमा चाहिँ म त जुस किन्दैछु यार। त्यही भएर दाइ चाहिँ पुरा फुल पार्टी, हाम्रो त जुस पार्टी हो। आंटी दमसम ఉన్నాయా?
థమ్సప్ ఉండవు ఇక్కడ. यार कस्तो रोडमा लिइसक्यो यार दाइले चाहिँ पुरा अफ रोड नि यस्तो गाडीमा चाहिँ यता चाहिँ पुरा फुल पावरमा यति पुरा रोडमा अला चाहिँ त्यहाँ गाडीमा आउन देख्न सकिरहेको छ। यता चाहिँ नबटर खसिसक्यो गाडी उता चाहिँ यो रोडमा हेर्नु पुरा कच्ची रोड छ गएछ। यता चाहिँ पुरा अफ रोडिङ हो यो। यता यो सानो गाडीले काम हुँदैन हैन अन्त पुरा ट्याक्क भरिमा अहिले त फुल पावरमा हाम्रो पुरा फोटो सुट पुरा भइसक्यो। अन्त अहिले राम्रोसँग घरमा जानेछु। अहिले तिमीले मेरो भिडियो हेर्दैछ भने म यसमा एडिङ गरिदिन्छु। त्यही चाहिँ मलाई फलो गरेर गर्दैन होला गाइस। अहिले चाहिँ राम्रोसँग हुन्छ अहिले पुरा फुल फोटो गाडेर रिलले बनाएर दाइ सबै हाम्रो घर जानेछु। अहिले त रोजा देख्नु होला गाइस। यता चाहिँ पुरा फुल अफ रोडिङ गाइस। यता चाहिँ पुरा त्यही भएर गाइस अहिले पुरा फुल पावरमा घर जान्छ। सिधै त्यो त अनि खतरा सबजना है घरमा जानु भन्छ। अहिले चाहिँ म चाहिँ हाईमा छु हेर्नुहोस् गाइस। हेलो म चाहिँ ल घरमा जानेछु। के हुन यो गाडी चाहिँ मेरो होइन दाइ गाडी हो। त्यही भएर म चाहिँ घरमा हाल्छु। सो गाइस अहिले चाहिँ यतिको लागि ब्लग अनि भिडियो चाहिँ कस्तो रहेछ गाइस लाइक एन्ड सब्सक्राइब गरिदिनु गाइस। अहिले चाहिँ म घरमा हेर्न जान्छु। सो गाइस हेरेर छौ हाइवे यो गाइस यो हाइवे यो रातमा टाइममा धेरै सुन्दर छैन नि त।